कमल हिजो काठमाडौँ महानगरको मेयर पदका लागि करिब 16 जनाले उम्मेदवारी दर्ता गराएका थिए भने ठूला राजनीतिक दलका उम्मेदवारहरू हिजो निर्वाचन अधिकृतको कार्यालयमा पुगेका थिएनन्। आज बेलुका 5 बजेसम्मको समय सीमा अनुरूप यतिखेर त्यहाँको अवस्था कस्तो छ, उनीहरूको आउने क्रम कतिको रहेको छ, विस्तृत जानकारी गराउनुहोस् न। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला हामी महानगर मनोनयन दर्ताको ठाउँ राष्ट्रिय सभागृहमा आइसकेका छौँ। यहाँ आज मनोनयन गर्ने दोस्रो दिन रहेको छ। स्थानीय तह निर्वाचन वैशाख 30 गते हुने निर्वाचनका लागि 11 र 12 गते मनोनयनको दिन थियो र आज दोस्रो दिन भइसकेको छ। आज विशेष गरी ठुला राजनीतिक दलहरू र हिजो नगरेका केही बाँकी राजनीतिक दलहरू र स्वतन्त्र उम्मेदवारहरू यहाँ उपस्थित हुने देखिएको छ। विशेष गरी हिजो केही राजनीतिक दलहरू र स्वतन्त्र उम्मेदवार सहित मेयरमा 16 जना र 17 जना उपमेयरमा मनोनयन गरिसकेका छन्। साना राजनीतिक दलहरूले हिजो मनोनयन गरिसकेपछि विशेष गरी आज ठुला राजनीतिक दलहरू र केही अन्य राजनीतिक दलहरूले काङ्ग्रेस, नेकपा, एमाले, समाजवादी, जनता समाजवादी, रापरपा सहितका दलहरूका व्यक्तिहरू आज मनोनयनमा आउने देखिएको छ। कमल, यहाँले जानकारी सभागृहमा अब केही समय पछाडि या आउने क्रम भनेर पनि कुन समयको लागि छुट्याइएको छ? हिजो के भनिएको थियो भने ठुला दलका लागि आजको लागि समय छुट्याइएको भनिएको थियो, त्यस्तो केही जानकारी आएको छ? विशेष गरी वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि 11 र 12 गते जुन मनोनयनको दिन तोकिएको थियो पर्वा, त्यसै गरी हिजो तोकिएको मितिअनुसार हिजो गरिएको मनोनयनअनुसार नै आज गरिनेछ। विशेष गरी आज ठुला राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, एमाले, समाजवादी, जनता समाजवादी, रापरपा लगायतका दलहरू आउने यहाँ जानकारी हामीले प्राप्त गरेका छौँ र त्यसै अनुसार आज 10 बजेदेखि 5 बजेसम्मका बिचमा जति उम्मेदवारहरू मनोनयनको लागि आउँछन् र तोकिएको समयअनुसार नै राजनीतिक दलहरूले यहाँ मनोनयन गराउने समय तोकिएको हामीले जानकारी पाएका छौँ। प्रभा कमल, तपाईँले यसरी जानकारी गराइरहँदाखेरि यतिखेर आज दोस्रो दिन अथवा निर्वाचन आयोगले तोकेको अन्तिम दिन पनि रहेको छ र 10 बजेदेखि 5 बजे समयको जुन समय निर्धारण गरिएको थियो अहिले 10 बजिसकेको छ र त्यहाँ राजनीतिक दलका उम्मेदवारहरू आउने क्रम सुरु भएको छ, दर्ता प्रक्रिया सुरु भएको छ अथवा के रहेको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न। पक्कै पनि सुशील, समय तोकिएको 10 बजेदेखि 5 बजेसम्म छ र विभिन्न किसिमका व्यक्तिहरू उम्मेदवारहरू मनोनयनका लागि आउने क्रम जारी नै छ र ठुला राजनीतिक दलहरू आइसकेको अवस्था भने यद्यपि हामीले यहाँ देखि हामीलाई प्राप्त भएको छैन र ठुला राजनीतिक दलहरू यहाँ आइसकेका छैनन् र अहिले 10 बजे पनि यहाँ उपस्थित कुनै राजनीतिक दलहरूका व्यक्तिहरू र कुनै उम्मेदवारहरू मनोनयनका लागि आइ नसकेको अवस्था यति बेला हामीले पाइरहेका छौँ सुशील यहाँ राष्ट्रिय सभागृहबाट। कस्तो पनि भएको छ भने आजै बैठक बसेर गठबन्धन दलले पदको बाँडफाँडको निर्णय लिने भनिएको छ कतिपय पालिकामा। योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ, कुनै पालिकामा अहिलेसम्म उम्मेदवारको टुङ्गो नै लागिसकेको अवस्था छैन, यद्यपि कुनै पालिकामा भने टुङ्गो लागिसकेको अवस्थामा पनि अब के होला नतिजा भन्ने कुराहरूलाई पनि मुख्य चासोको रूपमा लिएको छ। र यहाँले त्यहाँबाट खबर सम्प्रेषण गरिराख्दाखेरि जो उपस्थित व्यक्तिहरू छन् उनीहरूको प्रतिक्रिया चाहिँ के कस्तो पाउनु भएको छ? पक्कै पनि प्रभा, यहाँले भनेअनुसार नै यहाँ केही ठुला राजनीतिक दलहरूले अझै पनि उम्मेदवारहरू टुङ्गो नलगाइसकेको अवस्था छ। देशैभर 753 वटै स्थानीय तहमा अझै पनि ठुला राजनीतिक दलहरू र केही अन्य व्यक्तिहरू अझै मनोनयनका लागि टुङ्गो नलागिसकेको अवस्था भएको हुनाले स्थानीय तहको लागि यो जुन स्थानीय तहको निर्वाचन छ र यसै निर्वाचनको उम्मेदवारहरू अझै पनि यस ठुला राजनीतिक दलहरूले टुङ्गो नलगाएको अवस्था हामीले पाएका छौँ प्रभा। र यहाँबाट साना दलहरूले केही किचलो नभएर उम्मेदवारहरू मनोनयनका लागि ल्याएको अवस्था चाहिँ हामीले प्राप्त गरेका छौँ। जानकारीका लागि धन्यवाद कमल।
पनि हामी भक्तपुर तर्फ लैजाँदै छौं। भक्तपुरमा हाम्रा एभेन्यूज खबरदाता संगीता थापा हुनुहुन्छ। त्यहाँको पछिल्लो अध्यावधिक गराउनका लागि आज त्यहाँ भक्तपुरका निर्वाचन अधिकृतको कार्यालयमा कति उम्मेदवारहरू उपस्थित भइरहेका छन्, उम्मेदवारको मनोनयनको दर्ता प्रक्रिया कसरी चलिरहेको छ, यस विषयको थप जानकारीका लागि अब भक्तपुरतर्फ लाग्दैछौँ। संगीता, अहिले तपाईँ भक्तपुर नगरपालिकाको जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा हुनुहुन्छ र आज उम्मेदवारी मनोनयन दर्ताको अन्तिम दिन, के कसरी त्यहाँ कार्यहरू अगाडि बढिरहेका छन्? उम्मेदवारहरूको जुन मनोनयन दर्ताका लागि त्यहाँ पुग्ने क्रम के कतिको देख्नु भएको छ, जानकारी गराउनुहोस्। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँ ठाउँबाट प्रत्यक्ष खबर अध्यावधिका लागि हामी आज भक्तपुरको भक्तपुर नगरपालिकामा छौँ र यहाँ आज हिजोको भन्दा हिजो जुन पहिलो दिन हिजो कुनै पनि ठुला दलहरूले उम्मेदवारी दर्ता नगराएको अवस्था थियो भने आजको अवस्था हेर्दा आज पनि त्यही नै छ। अहिलेसम्म प्रभा यहाँको अवस्था हेर्दा जुन हिजो जस्तो थियो आज अहिलेसम्म पनि कुनै पनि दल उपस्थित नभएको अवस्था छ। जुन भक्तपुरका चारवटा नगरपालिका मध्ये भक्तपुर नगरपालिकामा हिजो जुन 12 जनाको उम्मेदवारी टुङ्गिएको छ साना दलहरूको भने हिजो भक्तपुरका विभिन्न स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता गराएका थिए तर ठुला राजनीतिक दल गठबन्धनका उम्मेदवारहरू अझैसम्म पुगेका छैनन्। यसरी हेर्दाखेरि निर्वाचन कार्यालयहरूले निर्वाचन अधिकृतको कार्यालयहरूले आजको तयारी कसरी गरेको छ, उनीहरूको व्यवस्थापनका लागि कसरी अगाडि बढिरहेको छ, के प्रतिक्रिया दिएको छ, तपाईँले कसैसँग कुरा गर्नुभएको छ? पक्कै पनि सुशील, जुन हिजोको हामीले जानकारी पाए अनुसार हिजो जुन दलहरू साना दलहरू मात्रै उपस्थित भएर केहीले उम्मेदवारी दर्ता गराएका थिए भने आजको अवस्था हेर्दा अहिलेसम्म कुनै ठुला दलहरू उपस्थित भएका छैनन् र हामीले जानकारी पाए अनुसार गठबन्धनको हिजोको बैठकले जुन कङ्ग्रेसलाई भक्तपुर नगरपालिकामा कङ्ग्रेसलाई मेयर र एकीकृत समाजवादीलाई उपमेयरको जिम्मेवारी दिने भन्ने निर्णय त भएको छ। सम्भवत दलहरू आज अन्तिम दिन भएकाले पनि आज उपस्थित हुन्छन् होला भन्ने हामीले अड्कल गर्न सक्छौँ र अन्तिम दिन नै रहेको छ। पक्कै पनि यहाँले भने चाहिँ ठुला दल त्यसै गरी अन्य जो उम्मेदवारी दर्ताका लागि पुग्नुपर्छ, 5 बजेसम्मका लागि समय सीमा पनि छुट्याइएको छ, पुग्नै पर्नेछ। तर जुन सत्ता गठबन्धन र अन्य कुराहरू पनि सँगसँगै जोडिएका छन् यो निर्वाचनलाई, त्यो सकस पनि भक्तपुरमा देखिएको अवस्था हो कि भन्ने हामीले महसुस गर्यौँ, यो विषयमा पनि के छ? पक्कै पनि प्रभा, जुन गठबन्धनहरूले पनि गठबन्धन दलले जुन चाङ्गु नारायण नगरपालिका बाहेकका अन्य नगरपालिकामा गठबन्धनको उम्मेदवार टुङ्ग्याइसकेको हामीले जानकारी पाएका छौँ र हामी यसै विषयमा जुन हिजोको अवस्था कस्तो रह्यो र आज अब कस्तो हुन्छ, प्रक्रिया के हुन्छ, तयारी कस्तो छ, यही विषयमा हामीले भक्तपुर निर्वाचन अधिकृतको कार्यालयका हामीले सहायक निर्वाचन अधिकृत राजदास बिडारीसँग हामी केही कुरा गर्ने हामी प्रयासमा छौँ र हामी उहाँसँग प्रत्यक्ष हामी कुरा गर्छौँ। नमस्ते। नमस्कार। हिजो जुन उम्मेदवारी पहिलो दिन दर्ता गर्ने पहिलो दिन थोरै हिजोको कस्तो भयो, थोरै जानकारी गराइदिनुहोस् न। अब हिजो हाम्रो उम्मेदवारी दर्ता गर्ने पहिलो दिन थियो जसमा अब धेरै हाम्रो उम्मेदवारहरू हामीले अपेक्षित उम्मेदवारहरू आउनु भएन। जम्मा 12 जना उम्मेदवारहरू चाहिँ हिजो यहाँ दर्ता गर्नुभएको छ। त्यसमध्येमा मेयरमा 3 जनाको उम्मेदवार परेको छ जसमा 1 जना स्वतन्त्र र 2 जना दलबाट हुनुहुन्छ। त्यसै गरी उपमेयरमा 1 जना दलबाट हुनुहुन्छ र बाँकी 8 जनाको चाहिँ ओडाध्यक्षमा 8 जनामध्ये 2 जना स्वतन्त्रबाट उम्मेदवारी दर्ता भएको छ। अब हामीले हिजो अपेक्षा गरेका केही
शीर्ष दल को उम्मेदवारी दर्ता हुन्छ कि भन्ने हामीले अनुमान गरेका थियौं। अब त्यो हुन सकेको छैन, सम्भवतः आज चाहिँ चाँडै नै अब 12-1 बजेदेखि नै दलहरू आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। जस्तै हिजो दलहरू किन उपस्थित भएनन्, के कारण हो जस्तो लाग्छ यहाँलाई? अब उपस्थित नहुनुको कारण त अब दलहरू उहाँहरूलाई आफैलाई स्वयंलाई होला। अब जहाँसम्म लाग्छ अब आज पनि हाम्रो समय भएको कारणले धेरैजसो दलहरूको चाहिँ उम्मेदवारी दिने व्यक्तिहरू टुङ्न लागेको पनि हुनसक्छ। अब कति गठबन्धनको कुराहरू पनि छ, त्यसै कारणले हिजो चाहिँ नेवा राष्ट्रिय पार्टी र मौलिक जरकिलो पार्टी दुईवटा दलले चाहिँ उम्मेदवारी दर्ता गरेको छ र बाँकी स्वतन्त्रले गर्नुभएको छ। शीर्ष दलहरूले चाहिँ हिजो दर्ता गर्नुभएको छैन। पक्कै पनि गठबन्धन लगायत अब आज पनि समय भएको कारणले, आज पनि 5 बजेसम्म समय भएको कारणले उहाँहरूले आजको समयलाई राख्नुभएको हुनसक्छ। जस्तै अब आज अन्तिम दिन उम्मेदवारी दर्ताको र हिजो त्यति दलहरू उपस्थित नभएको अवस्था थियो र आज जुन दलहरू आउनुहुन्छ, दलहरू आज अलि धेरै नै आज अन्तिम दिन भएकाले पनि दलहरू धेरै आउने अवस्था पनि छ, तयारी कस्तो छ? अब हामीले हिजोभन्दा आज यहाँ हामीले अतिरिक्त केही जनशक्तिहरू पनि थप गरेका छौँ र हामीले हिजो दुईवटा कक्षबाट मात्रै दर्ताको प्रक्रिया अगाडि बढाएको थियौँ भने अहिले हामीले 4 कक्ष उपलब्ध गराएको छौँ। जहाँसम्म लाग्छ दलहरूले अब 12-1 बजेदेखि नै क्रमैसँग आइदिनु भयो भने हिजो विभिन्न साना दलहरूले उम्मेदवारी दर्ता गराएका थिए, यद्यपि ठुला दलहरूले आजका लागि मात्रै दर्ता गराउने भनिएको छ र यस क्रममा ती ठुला दलहरूले समय आज लिएका छन् अथवा के रहेको छ, यस विषयमा पनि उहाँसँग प्रतिक्रिया लिनुहोस् न। त्यहाँ चाहिँ अब जुलुस सहित आउनेहरूले बाहिर बस्नुहुनेछ। अब जहाँसम्म लाग्छ हामीले चाहिँ दर्ता गर्ने कक्ष चाहिँ अहिले आज थप गरेका छौँ, त्यसले गर्दा भिडभाड हुँदैन जस्तो लाग्छ हामीलाई। थ्याङ्क यू। हस् हस् धन्यवाद। अब फेरि हामी ललितपुर महानगरपालिकातर्फ लाग्न चाहन्छौँ र ललितपुरको जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा हाम्रा एभिन्यूज खबरदाता ममता थापा रहनु भएको छ। हामी ललितपुरतर्फ लाग्न चाहन्छौँ। ममता, यहाँ अहिले ललितपुर महानगरपालिकाको जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा हुनुहुन्छ। आज उम्मेदवारी मनोनयनको दोस्रो दिन भनौँ या अन्तिम दिन, के कसरी उम्मेदवारी मनोनयनका प्रक्रियाहरू अगाडि बढिरहेका छन्, को को उम्मेदवारहरू आए जानकारी गराउनुहोस्। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधि गराउन यति बेला प्रभा हामी ललितपुरको जाउलाखेल स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा छौँ। आज मनोनयनको दोस्रो अर्थात् अन्तिम दिन, आज अहिलेसम्म चाहिँ विवेकशील साझा र पिपुल्स पार्टीको उपस्थिति चाहिँ यहाँ भएको हामीले पायौँ। हालसम्मको जानकारी अनुसार विवेकशील साझाले अहिले वडा अध्यक्ष र वडा सदस्यमा आफ्नो मनोनयन दर्ता गराएर गइसकेको अवस्था छ अनि अहिले त्यसै गरी पिपुल्स पार्टीले चाहिँ आफ्नो मनोनयन दर्ताका लागि भित्र त्यो प्रक्रियागत काम गरिरहेको अवस्था छ। हिजो पहिलो दिन जुन मनोनयनको पहिलो दिनको कुरा गर्दाखेरि चाहिँ हिजो चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति चाहिँ निकै नै बढी नै थियो हिजोको दिनमा, त्यसै गरी अन्य साना पार्टीहरूको पनि उपस्थिति थियो। अनि हिजो चाहिँ मेयर पदका लागि चाहिँ 8 जनाको उम्मेदवारी परेको छ। 8 जनामा 1 जना स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, त्यसै गरी उपमेयर पदमा चाहिँ 3 जनाको उम्मेदवारी परेको छ। 3 जनामा चाहिँ 1 जना स्वतन्त्र उम्मेदवारले चाहिँ आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यसै गरी विशेष गरी हिजोको कुरा गर्नुपर्दाखेरि चाहिँ वडा सदस्य अनि वडा अध्यक्ष जस्ता पदमा चाहिँ निकै नै बढी स्वतन्त्र उम्मेदवारहरूले चाहिँ आफ्नो मनोनयन दर्ता गराउनु भएको थियो। हिजो विभिन्न राजनीतिक दलका सँगसँगै स्वतन्त्र उम्मेदवारहरूले पनि आफ्नो मनोनयन दर्ता गराएका छन्। यद्यपि हिजो पनि विभिन्न राजनीतिक दल विभिन्न स्वतन्त्र उम्मेदवारका लागि यहाँको निर्वाचन अधिकृतको कार्यालयले समय छुट्याएको थियो,
यद्यपि आज ठूला राजनीतिक दलका उम्मेदवारहरू आफ्नो मनोनयन दर्ताका लागि निर्वाचन अधिकृतको कार्यालय पुग्दैछन्। यसका लागि त्यहाँ अलग अलग जुन दलहरूका लागि छुट्टा छुट्टै समय छुट्याइएको छ अथवा कसरी त्यहाँको व्यवस्थापन गरिएको छ त आजका लागि? सुशील, तपाईँले भने जस्तै जुन मनोनयन दर्ताका लागि विभिन्न राजनैतिक दललाई छुट्टा छुट्टै समय छुट्याइएको कुरा थियो। त्यस विषयमा चाहिँ विभिन्न राजनैतिक दलसँग चाहिँ बैठकको आह्वान गर्दाखेरि उनीहरू आफै उपस्थित हुन नमानेका कारण चाहिँ त्यो समय चाहिँ छुट्टिएको छैन। हिजो पहिलो दिनमा चाहिँ प्रमुख राजनैतिक दल कुनै पनि उपस्थित भएनन्। त्यो आज चाहिँ अन्तिम दिन भएकाले पनि उनीहरूको उपस्थिति हुनेछ, जहाँसम्म उनीहरू चाहिँ आफ्ना उम्मेदवार दर्ता गराउनका लागि आउनेछन्। हिजोको अवस्था कस्तो रह्यो त्यस विषयमा हामीसँग कुरा गर्न निर्वाचन सहायक निर्वाचन अधिकृत विष्णुप्रसाद पाण्डे हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। सुशील, हिजो चाहिँ मनोनयनको पहिलो दिन कति दलहरू उपस्थित भए, स्वतन्त्र उम्मेदवारहरूको अवस्था कस्तो थियो, हिजोको अवस्था के थियो, जानकारी गराइदिनुहोस्। हिजो मनोनयन दर्ताको पहिलो दिन केही राजनैतिक दलहरू र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गर्नुभएको छ। प्रमुख पदको निमित्त राष्ट्रिय जनमुक्ति पार्टी, आमूल परिवर्तन मसिह पार्टी, मौलिक जरोकिलो पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, विवेकशील साझा पार्टी, नेपाल कम्युनिस्ट पार्टी माले र नेपाल मजदुर किसान पार्टीले आफ्नो मनोनयन दर्ता गर्नुभएको छ। यसै गरी उपप्रमुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी र एकजना स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ भने वडाध्यक्षमा 33 उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गर्नुभएको छ। वडा सदस्यमा खुल्ला सदस्यतर्फ 37 मनोनयन दर्ता गर्नुभएको छ। महिला सदस्यमा 16 मनोनयन दर्ता गर्नुभएको छ। दलित महिला सदस्यमा 6 मनोनयन दर्ता गरेको अवस्था छ। हिजो चाहिँ मनोनयन दर्ताको पहिलो दिन पनि भएकाले प्रमुख राजनैतिक दलहरूको उपस्थिति चाहिँ थिएन। आज उनीहरू आउने क्रम पनि छ, आज उनीहरू पक्कै पनि आउँछन्। आज चाहिँ यहाँनिर अलिक बढी नै चाप हुने अवस्था पनि देखिएको छ। हिजो कस्ता समस्या आयो नि, आजको जुन त्यो बढी चाहिँ त्यो भिडभाड चाप हुने अवस्थालाई चाहिँ आज व्यवस्थापन कसरी गर्नुहुन्छ? निर्वाचन अधिकृतको कार्यालय मनोनयन दर्ता गर्ने क्रममा व्यवस्थापनको सम्पूर्ण तयारीहरू पुरा गरेको छ। हामीले हिजो पनि निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट गर्ने व्यवस्थापनलाई चुस्त र दुरुस्त राखेका थियौँ भने हिजोको देखिएको जुन भिड थियो त्यसबाट फेरि पाठ सिक्दै आज अझ व्यवस्थित गराउने तयारीमा हामी रहेका छौँ र जसको निमित्त मुख्य निर्वाचन अधिकृतको कार्यालय अर्थात् ललितपुर महानगरपालिका निर्वाचन अधिकृतको कार्यालयले बिहान 8 नै आफ्नो तयारी सुरु गरिसकेको छ। सर, धन्यवाद। सुशील सत्तरको नतिजालाई हेर्ने हो भने प्रमुखमा पनि कङ्ग्रेस, त्यसै गरी उपप्रमुखमा पनि कङ्ग्रेसले जित हासिल गरेको थियो। यता अहिलेको गठबन्धनको बाँडफाँड अनुसार प्रमुखमा कङ्ग्रेस जाने र उपप्रमुखमा माओवादीले दावेदार गर्ने भनिएको छ। र जुन मतदाताको सङ्ख्या पनि छ, लगभग 10,000 मतदाता थपिएका छन्। यो सबैलाई हामीले हेर्ने हो भने जुन कङ्ग्रेसका कार्यकर्ता भित्र नै गठबन्धनलाई लिएर सकस वा छनौट प्रक्रियालाई लिएर सकस छ, त्यसमा पनि मतदाताको मत विभाजन हुन्छ कि भन्ने हामीले पनि आकलन गरिरहेको अवस्था छ, या जनताले पनि यो विषयमा आकलन गरिरहेका छन्। हामीले यसलाई कसरी विश्लेषण गर्न सक्छौँ? प्रभाव पक्कै पनि 2074 स्थानीय निर्वाचनको कुरा गर्दाखेरि चाहिँ ललितपुर महानगरमा कङ्ग्रेसका चिरीबाबु महर्जनले विजय प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिस्पर्धी हरिकृष्ण व्यञ्जनकार, एमालेका हरिकृष्ण व्यञ्जनकारले चाहिँ थोरै मतान्तरले मात्रै उहाँ पराजित हुनुभएको थियो। जुन 326 मतले मात्रै उहाँले हार बेहोर्नु परेको थियो। यसपालिको स्थानीय तह यो आउँदो निर्वाचनमा एमाले फेरि पनि हरिकृष्ण व्यञ्जनकारलाई नै मेयरमा
प्रमुखमा उठाएको छ। अनि सत्ता गठबन्धनले अहिलेसम्म उम्मेदवारको टुङ्गो लगाउन सकेको छैन। एमालेसँग अहिले कुरा गर्दाखेर एमालेको माधव नेपाल पक्ष अलगिएको छ। सत्ता गठबन्धनतिर पाँच दलीय गठबन्धन भए पनि सत्ता गठबन्धनमै पनि भागभण्डामा कुरा नमिल्दाखेरि विवाद जस्तो देखिएको छ। यस कारणले गर्दाखेरि यसपालिको मत कतातिर जान्छ, कसले विजय हासिल गर्छ भनेर यकिनका साथ भन्न सकिने अवस्था चाहिँ अहिलेसम्म त्यस्तो आकलन गर्ने अवस्था देखिएको छैन। प्रभा, जानकारीका लागि धन्यवाद ममता।